लगभग 5-6 वर्ष पछा अगाडि रोपेको होइन यो दारिम अहिले खाने लायकको भएको छ है त हेलो गुड मर्निङ गाइज तपाईँहरू सबैजनाले यो बिहानीमा यो बिहान चाहिँ यसले के गरेको भन्दाखेरि होइन म यहाँ बारीमा आएको छु अहिले बारीमा आएर यो बिहानमा चाहिँ पानी खानुपर्छ है ग्यास्ट्रिकको लागि राम्रो हुन्छ जस्तो घाटीमा भएको फोहोर मैलाहरू पनि तल पचाइन्छ अस्ति भ्लगमा देखाएको थिएँ नि राति भएर खासमा चाहिँ यो देख्नु भएछ नि दाल अनार यो खानुपर्छ त होइन खानुपर्छ अनि मैले यहाँ रोपेको बोडी थियो नि यो बोडीलाई चाहिँ आज म बाँसको थाङ्रा यसको दोहोऱ्याइसकेको छ कि यसलाई बाँसको थाङ्रा लगाउन गइरहेको छु है बोडीहरू चाहिँ यहाँ छ क्या बोडीहरू चाहिँ यसलाई चाहिँ म बाँसको थाङ्रो लगाउनु भएर चाहिँ दोहोऱ्याइसकेको छ कि दोहोऱ्याइसकेछ यो खाइसकेर छ अनि यो यो बोडी छ दोहोऱ्याइसकेछ यसलाई चाहिँ म होइन बाँसको सिटा लगाइदिन्छु गाइस यो पनि होइन मैले 5 वर्ष अगाडि रोपेको हो क्या यो बोटले अहिले होइन त यसरी खानु मिल्ने भएको छ टोकौँ भनेर दस नटोक्नु खै चाहिँ पानी नआएर क्या हेर्नु नि यहाँ देखाउँछु ल ए के भएको यहाँ हेर्नु नि यो अन्तरे भएको होइन अन्तरे कि जन्तरे भएको नली खुट्टा जस्तो भइरहेछ क्या मकैको हाललाई यस्तो छ पानी नआएर गाइस यो कटर पनि त 5 वर्ष अगाडि नै रोपेको क्या 5 वर्ष पछि चाहिँ यो कटरले पनि फल ल्याएको छ थुप्रो फलेको छ पहिला एउटा दुइटा फल्थ्यो अहिले चाहिँ थुप्रो फर फलेको छ क्या ईश्वरले यो कस्तो प्रेम देखाए प्रिय पुत्रलाई धरतीमा पठाए धर्म मेरो बन्यो है कारण उनको मृत्युको बलि है दान भयो लौ हेर निर्दोष थुमाको कलवरी क्रुसमा हजुर कलवरी क्रुस हजुर कलवरी क्रुसमा निको है भयो प्राणात्मा शरीर कसरी होला खै कोराको चोटले सुन कोराको चोट नि मेरो रुखो जीवन केले पो होला खै रगतको धाराले हजुर रगतको धाराले लगाइस आजको लागि यति है बुढी अब भोलि पर्सि फलेपछि तपाईँहरू सबैजना हामी मिलेर होइन खानुहोस् यो बुढीलाई मैले अहिले सानो सानो छ अलिक सानो सानो छ होइन अलिक सानो सानो छ यो अलिकति ठुलो हुन्छ यो लहरा जाने लहरा बोडी हो अनि यो मैले यो दिइरहेछ होइन भाटा दिइरहेछु भाटामा यो लहर गएर फल्छ नि मैले सबैजना खाएँ नि त ल सी यु बाई टाटा